पृथ्वीनारायण शाह र उहाँका चार श्रीमती सँगै मरे। राज परिवारमा जेठा छोरालाई राजा बनाउने चलन छ, तर पृथ्वीनारायण शाह जेठा छोरा नभए पनि राजा बने। पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरको राजा हेमकर्णकी छोरी इन्द्रकुमारीसँग भयो, तर हेमकर्णले छोरीलाई पृथ्वीनारायण शाहको घर भने पठाएनन्। चन्द्रगिरीबाट उपत्यकाको दृश्यालोकन। गोर्खा र लमजुङ बीच भएका सन्धिहरू। हामी आज यी विषयहरूमा बसेर चर्चा गर्नेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथै यस्तै रमाइला, रोचक र ऐतिहासिक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आधुनिक नेपालका निर्माता बडा श्री पाँच पृथ्वीनारायण शाहको जन्म गोर्खाको राजा नरभूपल शाह र रानी कौशल्यावतीका गर्भबाट विक्रम सम्मत 1979 पौष 27 गते भएको थियो। रानी कौशल्यावतीको गर्भबाट पृथ्वीनारायण शाह 7 महिनामा नै जन्मे र बुद्धिमतीको गर्भबाट वृद्ध केशर शाह 9 महिनामा जन्मे। त्यसैले गर्भको जेठाकी 7 महिनामा नै जन्मेका जेठा भनी गोर्खामा केही गोलमाल हुन थालेको थियो। तर वृद्ध केशर शाहको मृत्यु भएकोले यो कुरा त्यसै हट्यो र पृथ्वीनारायण शाह नै जेठा भए। आधुनिक नेपालको इतिहास केलाउँदै जाँदा नेपाल देशको जन्म पृथ्वीनारायण शाहले नै गर्नुभएको थियो। छरिएर टुक्रा टुक्रा राज्यहरू साना राज्यहरूलाई एउटै मालामा गाँस्दै एउटा विशाल र बलियो राज्य नेपालको जन्म दिने काम उहाँकै नेतृत्वबाट सुरुवात भएको हो। पृथ्वीनारायण शाहको केटाकेटी अवस्था चन्द्र प्रवाहको रेखदेखमा हुर्किन थाल्यो। उनको 5 वर्षको उमेरदेखि नै अक्षरामा भयो। यो काम मोक्षेश्वर जोशी र भानु जोशीले गरे भन्ने बाबुराम आचार्यको भनाइ छ। उनको पढाइ सामान्य व्यवहारका निम्ति आवश्यक गणितको अभ्यास र नेपाली वाक्य रचना, पत्र लेखन र दुर्गा कवच आदिबाट सुरु भयो र यसमा पृथ्वीनारायण शाहले योग्यतापूर्ण सफलता हासिल गरे। यसरी शिक्षाका साथसाथै त्यतिखेर पहाडतिर चलेका खेलकुदपट्टि पनि पृथ्वीनारायण शाह ज्यादै अगाडि थिए, किनभने शिक्षाको साथै शारीरिक विकासको पनि आवश्यक हुन्छ भन्ने कुरा चन्द्रप्रभाले बुझेकी थिइन्। पृथ्वीनारायण शाहको चरित्र सानै उमेरदेखि नै ज्यादै महत्त्वकाङ्क्षी थियो। यसको लागि चाहिने बुद्धि, चातुर्यपना र युद्ध कला सबै उनमा निहित थियो। यसरी पृथ्वीनारायण शाह पुरा अनुशासित र गाह्रो काम पनि विचार पुर्याएर गर्न सक्ने भइसकेका थिए। यसरी बिस्तारै बिस्तारै चन्द्रप्रभाले यिनलाई गोर्खाको प्रशासनपट्टि पनि लगाइन्। दिल्ली रमन रेग्मीको भनाइअनुसार पृथ्वीनारायण शाहले सन् 1938 प्रशासनपट्टि पनि लागे। पृथ्वीनारायण शाहको पहिलो विवाह। पृथ्वीनारायण शाहको उमेर पुगेकाले चन्द्रप्रभाले उनको विवाह गर्ने विचार गरिन्। यतिखेर पृथ्वीनारायण शाहको उमेर 14 वर्ष पुगिसकेको थियो। चन्द्रप्रभाले पृथ्वीनारायण शाहको विवाह राम्रो र शक्तिशाली राज्यसित गर्ने विचार गरिन्। तर ठुला ठुला राज्यहरूले गोर्खा जस्तो सानो राज्यसित सम्बन्ध गाँस्ने पक्षमा थिएनन्। यता मकवानपुरका राजा हेमकर्ण सेनकी एउटी छोरीको पनि विवाह गर्ने उमेर पुगेकोले तिलकको पिरले गर्दा मुगलानपट्टि छोरी विवाह नगर्ने विचार गरी कुनै 2200 र 2400 राज्यसँग सम्बन्ध गाँस्न खोजेका थिए। फेरि गोर्खाको राजकुमारलाई देवघाटको मेलामा देखेपछि हेमकर्ण सेन पृथ्वीनारायण शाहसँग प्रभावित भएका थिए भन्ने कुरा बाबुराम आचार्यले भनेका छन्। त्यसैले हेमकर्ण सेनले पृथ्वीनारायण शाहलाई नै योग्य मानी विवाह सम्बन्ध मिलाउने प्रस्ताव गोर्खामा पठाए। गोर्खाले पनि मकवानपुर जस्तो शक्तिशाली राज्यसित सम्बन्ध गाँस्न पाए, आफ्नो राजनीतिक उद्देश्य पनि पूर्ति हुने हुँदा सो प्रस्ताव स्वीकार गर्यो। हेमकर्ण सेनले आफ्नी छोरीलाई डोलीको रूपमा गोर्खा नपठाउने निश्चित गरी पृथ्वीनारायण शाहलाई मकवानपुरमै बरियतसहित आएर विवाह गर्ने निम्तो पठाए। यसरी पृथ्वीनारायण शाह मकवानपुर आई सन् 1738 फेब्रुअरी महिनामा इन्द्रकुमारीसित विवाह गरे। विवाह भएपछि हेमकर्ण सेनले गौना गरेर मात्र छोरी पठाउने निर्णय गरे। यसमा पृथ्वीनारायण शाह असन्तुष्ट भए पनि चुप लागेर फर्के।
दोस्रो चोटि पृथ्वीनारायण शाह दुलही लिन गए। बाबुराम आचार्यका भनाइअनुसार सन् 1738 माघ महिनामा डोला लिन पृथ्वीनारायण शाह गोर्खाबाट हिँड्दा फर्कदा काठमाडौँ उपत्यकाको पनि निरीक्षण गर्ने निश्चय गरेर हिँडेका थिए। गुरुज्यू डाँडामा डेरी गरी मकवानपुरमा आफ्ना मानिसहरूलाई पृथ्वीनारायण शाहले डोला माग्न पठाए। तर यसपालि पनि हेमकर्ण सेनले अर्को वर्षको भाका मागे। यसले गर्दा भानु जोशी र अरू गोर्खालीहरू रिसाए। सन् 1939 जनवरीको दोस्रो हप्तामा मकर सङ्क्रान्ति परेको र मकवानपुरे राजा र उनको परिवार खुडाघाटमा मेला भर्न गए र पृथ्वीनारायण शाहलाई पनि त्यही आउन निम्तो दिए। पृथ्वीनारायण शाह पनि डोला अन्माई देलान भनी गए र फर्किँदा बाटामा एउटा घटना भयो जसले गर्दा डोला अन्माउने कार्यमा असर पर्न गयो। बाबुरामको नै भनाइअनुसार गोर्खालीहरूको लुगा पहाडमा बनेका घर बुनाका थिए, जुन मकवानपुरहरूको अगाडि राम्रा थिएनन्। मकवानपुरेहरूलाई मुगलहरूको प्रभाव परेको थियो। यसले गर्दा हेमकर्ण सेनका छोरा दिग्बन्धन सेन र उनका दिवान कनक सिंह बानियाले पृथ्वीनारायण शाह र अरू गोर्खाली भारदारहरूसँग अभद्र व्यवहार गरे। मकवानपुरे सैनिकहरूले दिग्बन्धन सेनलाई जुत्ता खोली सलाम गरे, तर पृथ्वीनारायण शाहलाई जुत्ता नै लगाएर सलाम गरे। यसले गर्दा पृथ्वीनारायण शाहले आफ्नो अपमान भएको सम्झे, जसले गर्दा पृथ्वीनारायण शाहले तुरुन्तै नै एक मकवानपुरे सैनिकलाई काटिदिए। यसले गर्दा दिग्बन्धन सेन र पृथ्वीनारायण शाहको बीचमा झगडा भयो। भनिन्छ यतिखेर पृथ्वीनारायण शाहलाई मार्न लागेका बेला हेमकर्ण सेन आई झगडा शान्त गरे। यतिखेर पनि दुलही नली पृथ्वीनारायण शाह फर्के। यसपछि पृथ्वीनारायण शाहले आफ्नो विश्वासिलो व्यक्तिहरू भानु जोशी, कुलान्दन जोशी र अरू केही विश्वस्त मानिसहरू लिई पूर्व निश्चित कार्यक्रम अनुसार काठमाडौँ उपत्यकाको निरीक्षण गर्नतिर लागे र अरूलाई गोर्खा नै फिर्ता पठाए। चन्द्रगिरीबाट उपत्यकाको दृश्यालोकन। चन्द्रगिरीबाट उपत्यकाको 3 राज्य देख्दा पृथ्वीनारायण शाह दङ्ग परे। यसरी उनले ती राज्यहरू हेरी त्यहाँको राजा हुने विचार गरे, जसको लागि उनले उपत्यकाको विजय गर्नुपर्दथ्यो। त्यसैले उपत्यका विजय गर्न शक्ति बढाउने विचार पनि पृथ्वीनारायण शाहले गरे। उद्धव सेनको गोर्खा भ्रमण। यतिखेर पाल्पाका राजा गन्धर्व सेनका छोरा पृथ्वीनारायण शाहका मामा उद्धव सेन गोर्खा आएका थिए। यिनी केही देवस्थलहरू घुमी गोर्खा पसेका थिए। यही समयमा पृथ्वीनारायण शाह पनि चन्द्रगिरीबाट उपत्यका हेरी गोर्खा आइपुगे। बाबुराम आचार्यका भनाइअनुसार पृथ्वीनारायण शाहलाई त्यतिखेर राम्रो सल्लाह दिने व्यक्तिको खाँचो थियो। जब पृथ्वीनारायण शाहले आफ्ना मामा भेटे, उनले उपत्यका जित्ने र त्यहाँको राजा हुने विचार व्यक्त गरे। उद्धव सेनले पृथ्वीनारायण शाहको कुरा सुनि उपत्यका जित्नु अघि गोर्खाको शत्रु लमजुङलाई मित्र बनाई राम्रो सम्बन्ध कायम राख्नुपर्ने कुरा बताए। किनभने जब गोर्खा उपत्यका जित्ने तर्खरमा लाग्दछ, तब लमजुङले गोर्खामा हमला गर्ने तर्खर गर्दथ्यो। उद्धव सेनको कुरा पृथ्वीनारायण शाहलाई ठिक लाग्यो। उनले लमजुङसँग सन्धि गर्ने विचार गरे। गोर्खाले लमजुङका राजा रिपु मर्दनसँग सन्धि गर्ने र मित्रता कायम गर्ने सर्त राख्यो, जसलाई रिपु मर्दनले पहिले वास्तै गरेनन्। तर कालु पाडेको कूटनीतिक र चातुर्यले गर्दा रिपु मर्दन गोर्खासित मित्रता राख्न तयार भए। यसरी गोर्खाका राजकुमार पृथ्वीनारायण शाह र लमजुङका राजा रिपु मर्दन आफ्ना आफ्ना दरबारीहरूका साथ बाबुराम आचार्यको भनाइअनुसार 21 जनवरी सन् 1740 चेपेघाटमा भेट गरे। यसरी गोर्खा र लमजुङको बीच भएको पुरानो शत्रुता, उद्धव सेनको विचार र कालु पाडेको कूटनीतिक र चातुर्यका आडमा पृथ्वीनारायण शाहले अन्त गरे। गोर्खा र लमजुङ बीच भएका सन्धिका शर्तहरू। यसरी 21 जनवरी सन् 1740 पृथ्वीनारायण शाह र रिपु मर्दनका बीच भएका सन्धिका शर्तहरू यी हुन्। यो सन्धि अनुसार लमजुङ र गोर्खाका राजा परस्परमा मिली
एउटाको शत्रुलाई अर्कोले शत्रु मान्ने, एउटाको मित्रलाई अर्कोले पनि मित्र मान्ने, लाभको अंश बराबर बाँडी लिने निश्चय गरे। कास्कीको अर्गौथुममा लमजुङका राजाले दखल गर्दा गोर्खाका राजाले मद्दत दिने र काठ जति कास्कीमा बुझाइदिने, तनहुँमा दुवैले आक्रमण नगर्ने, गोर्खाका राजा पूर्वतर्फ बढ्दा लमजुङका राजाले बाधा नदिने। यस सन्धिले गर्दा गोर्खाको एउटा मुख्य शत्रु लमजुङ मित्रको रूपमा देखा पर्यो। यसले गर्दा पृथ्वीनारायण शाहको उत्साह दोब्बर बढ्न थाल्यो, किनभने गोर्खा आफ्नो कार्यमा लाग्दा लमजुङपट्टिबाट ढुक्क रह्यो, जुन पहिले थिएन। पृथ्वीनारायण शाहको दोस्रो विवाह। जब मकवानपुरका राजा हेमकर्णले दोस्रोचोटि पनि आफ्ना छोरी नपठाउने कुरा गरे, तब पृथ्वीनारायण शाहले आफू लिन नआउने कुरा गरी त्यहाँबाट हिँडे। मकवानपुरबाट वैवाहिक सम्बन्ध राम्रो भएन, तब पृथ्वीनारायण शाहको दोस्रो विवाह गर्ने कुरा पृथ्वीनारायण शाह चन्द्रगिरीबाट फर्किँदा नै भइसकेको थियो भन्ने बाबुराम आचार्यको भनाइ छ। पृथ्वीनारायण शाहको दोस्रो विवाह त भयो, तर यसबारे पनि विभिन्न विद्वानहरूका विभिन्न विचारहरू छ। धेरैले पृथ्वीनारायण शाहको विवाह बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र राज्य लक्ष्मी देवीसँग भएको कुरा उल्लेख गरेको छ। यस्तै उनको पहिलो श्रीमती इन्द्रकुमारी र दोस्रो नरेन्द्र राज्य लक्ष्मी बाहेक अरू दुई श्रीमती इच्छावती देवी र दयावती देवी पनि थिए। सन् 1775 जनवरी 11 पृथ्वीनारायण शाहको 52 वर्षको उमेरमा निधन भयो र उहाँको निधन भएपछि उहाँका सबै श्रीमती उहाँसँगै देवीघाटमा सती गएर आफ्नो प्राण दिनुभयो। यसरी सती प्रथाको कारणले पृथ्वीनारायण शाहको श्रीमतीहरूले पनि ज्यान गुमाउनु पर्यो। हामी अर्को भिडियोमा पृथ्वीनारायण शाहको उपत्यकाका राजाहरूसँग सम्बन्ध र उनका एकीकरण अभियानको चर्चा गर्नेछौँ। हाम्रो अर्को भिडियो नछुटाइ हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनुहोला। भिडियोको बारेमा र हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला।